हिमाल स्टील प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ महिना वर्ष दिनमा तमसोमा ज्योतिर्गमयमा कुन अतिथि अथवा कुन सन्दर्भमा कुन विषयमा देख्न चाहनुहुन्छ भन्नेमा तपाईँहरूले सर्वाधिक मध्ये रोजाई भएका पात्र हुनुहुन्छ हामीसँग आज। एउटै मात्रै पहिचान छैन, व्यक्ति एक परिचय अनेक। सिनेमामा होस् कि रङ्गमञ्चमा होस् कि टेलिभिजनमा होस् कि काव्यमा गीतमा अभिनयमा बहुविधाका बहुमुखी प्रतिभाका प्रतिमूर्ति हामीसँग हुनुहुन्छ सर्जक निर शाह। निर शाह हामीले चिनाइरहनु पर्ने नाम होइन, उहाँको काम उहाँको त्यो कामको अङ्कुरणले नै त्यसको पुष्पन र पल्लवनको काम गरिसकेको छ। विक्रमसम्म 2010 साल असोज 26 गते पिता देवेन्द्र विक्रम शाह र माता बोध कुमारी शाहका सुपुत्रका रूपमा जन्म भयो। विजय स्मारक स्कुल र दार्जिलिङमा सेन्ट जोसेफ कलेजमा अध्ययन गर्नुभयो। 2041 सालमा स्थापना भएको नेपाल टेलिभिजनको संस्थापक हुनुहुन्छ। चलचित्रकै यात्राको कुरा गर्दा 2024 सालमा हिरासिंह खत्रीको निर्देशनमा बनेको चलचित्र परिवर्तनबाट उहाँको अभिनय यात्रा सुरु भयो 14 वर्षको उमेरमा। 2037 सालमा वासुदेवको निर्देशन महाकवि लक्ष्मीप्रसाद देवकोटाको यात्री कवितालाई पहिलोपल्ट गीत बनाएको श्रेय, अभिनय यात्राको सुरुवातभन्दा अगाडि रङ्गमञ्चको उहाँको पदार्पण, स्कुल भर्ना नहुँदै टोलका केटाकेटी भेला गरेर नाटक गर्ने सम्झना, मुटुको व्यथा, स्मृतिको पर्खालभित्र जस्ता बहुचर्चित नाटकहरू, पछिल्लो समय अझ कुमार नगरकोटीको नाटक बाथटबको अभिनय यो पछिल्लो कडी हो। यस्ता थुप्रै अन्तरकुन्तरका सन्दर्भहरू उहाँसँग हामी केलाउँदै जानेछौँ संवादका क्रममा। सर्जक निर शाहसँग स्वागत छ यहाँलाई, नमस्कार। थ्याङ्क यू। सबभन्दा सुरुमा तपाईँको त्यो जन्मको सन्दर्भ र हुर्काईबाट जाउँ न। तपाईँहरू पुस्तौँ अघि बहादुर शाहभन्दा अगाडिको पुस्तामा जुम्लामा हुनुहुन्थ्यो, त्यस पछाडि त्यहाँबाट रुकुम सर्नुभयो, रुकुमबाट तिन पुस्ता अगाडि हजुरबुवा काठमाडौँ आउनुभयो, ज्ञानेश्वरमा बसोबास भएको। तपाईँको जन्मभन्दा अगाडिका थुप्रै सन्दर्भको आरोह अवरोहदेखि लिएर तपाईँहरूको जुन ज्ञानेश्वरमा भएको घर थियो त्यो घर नेपाली कङ्ग्रेसकै पार्टी कार्यालय रहेको ठाउँ हो, पर्चा पम्पलेटदेखि लिएर अनेक कुरामा तपाईँको काका नै नेपाली प्रजातान्त्रिक कङ्ग्रेसको अध्यक्ष हुनुहुन्थ्यो, पछि नेपाली कङ्ग्रेस बने पछाडि उहाँ महामन्त्री भन्नुभयो, महेन्द्र विक्रम शाह। यो पृष्ठभूमि एकातिर छ, तपाईँ चाहिँ फेरि एउटा सम्भ्रान्त परिवारमा जन्मिएको तर नाटक र सिनेमासँग, हुन त तपाईँ पहिलो पात्र होइन, बालकृष्ण सम पनि त्यस्तो पारिवारिक पृष्ठभूमिबाट हुनुहुन्थ्यो, पुष्कर शमशेर जबराले पनि तपाईँको योगदान गर्नुभयो भाषा वाङ्मय साहित्यमा। तपाईँ 12-13 वर्षकै उमेरदेखि सिने क्षेत्रमा नाट्य क्षेत्रमा आउनुको के कुराको प्रेरणा थियो होला? धन्यवाद यात्रीजी। अब कहाँबाट सुरु गरौँ, तपाईँले पारिवारिक पृष्ठभूमिको कुरा गर्नुभयो। हामी कर्णाली सिन्जाका मूलत त्यहाँबाट आएका चाहिँ मानिसहरू हौँ। सूर्यवान शाह जसको नाम लिनुभयो तपाईँले, उहाँले धेरैचोटि पृथ्वीनारायण शाहसँग युद्ध गर्नुभयो होइन, तर पराजित हुनु भएन र बहादुर शाहको पालामा चाहिँ हामी पराजित भएका हौँ। र त्यसपछि सूर्यवान शाहजीलाई 6-8 महिना कति यहाँ हनुमान ढोकामा नजरबन्द राखियो र एउटा सानो रजौटा भने अब झन्डै झन्डै त्यति बेलाको अब बडा हाकिम मुख्तियार जे भने पनि भयो गरेर उहाँलाई चाहिँ मुसिकोट रुकुम पठाइयो। भनेपछि धेरै लामो माने पृथ्वीनारायण शाह अनुहर्स, बहादुर शाह अनुहर्स, जति पुस्ताहरू चाहिँ गोर्खा शाहवंशको चलेर गयो होला नि अगाडि, त्यसरी नै सूर्यवान शाहका पनि रुकुमका ती सन्ततिहरूको चाहिँ पुस्ता एवं रीतले सञ्चालन भएर यहाँसम्म आइपुगेको हो होइन। त्यसमध्ये मेरो बाजे वीरेन्द्र बहादुर शाह चाहिँ काठमाडौँ झर्नुभएको हो, सेनामा जाहिर खानुभयो, उहाँ
सेना बड़ा रिटायर हुनु भयो त्यही सन्दर्भमा राणाका परिवारहरूसँग पनि वैवाहिक सम्बन्ध गासिने परम्परा थियो नि यो ठकुरी समुदायका व्यक्तिहरूको त्यही सन्दर्भमा चाहिँ कुनै न कुनै रूपबाट तत्कालीन राणा दरबारसँग नजिक रहेका मानिसका छोरीहरू मेरा चाहिँ ठुली आमा भाउजू भएर भित्रिए अब यमृतले काठमाडौँको बसाइ अलिकति बाक्लिँदै गयो र तपाईँले भन्नुभयो जस्तै चारैजना मेरो बाजेका चार भाइ सन्तान उहाँहरूको जन्म चाहिँ काठमाडौँमै भएको हो त्यसमध्ये सबैभन्दा कान्छो छोरा देवेन्द्र विक्रम शाह महेन्द्र विक्रम शाह जसको नाम लिनुभयो तपाईँले अघि नेपाली काङ्ग्रेसका संस्थापक उहाँ चाहिँ मेरो माइलो बाबु हो को चाहिँ कान्छो छोराको पनि सबभन्दा कान्छो छोराको रूपमा म जन्मिएको हुँ. त्यसपछि जन्मिए पश्चातका कुराहरू त मैले धेरै पटक धेरै ठाउँमा गरिसकेको छु त्यसमा कुनै कुरा लुकेको छिपेकै छैन तर अब यो झुकाउको कुरा गर्नुभयो नि अब साहित्य कला सङ्गीतप्रति झुकाव राख्नका लागि त्यो कहाँ चाहिँ वंशले जातले वर्णले अथवा चाहिँ लिङ्गले छेक्छ र त्यसो त चट्ट्यान खोडेर पिपल उम्रिन्छ नि त्यो हिलोमा कमल फुल्छ त्यसमा त्यसप्रतिको तपाईँको प्यासन हो त्यही पनि झिल्को त हुन्छ नि त अनुसरण मेरो विचारमा जब म धेरै कलिलो उमेरकै थिएँ मेरी आमा जसलाई म असाध्य श्रद्धा गर्छु मैले पटक पटक भनिसकेको छु होइन बोधकुमारीजी उहाँले मलाई महाभारत र रामायण पढ्न दिनुभएको थियो कथाका रूपमा उहाँसँग त्यसको सारांशमा लेखिएको कथा थियो कि त मैले चाहिँ अक्षर चिन्न सक्ने भइसकेपछि पढेको मैले सम्झन सक्ने पहिलो ग्रन्थ पनि त्यही हो महाभारतको महाभारतकै रूप रामायणको रामायणकै रूपमा चाहिँ पढेको होइन त्यसको कथा सार पढेको कतै छापिएको कुनै पत्र पत्रिकामा छापी आउनुपर्छ तर 10-12-14 पेज लामै थियो त्यो त्यसमा पनि विशेष गरेर महाभारतका पात्रहरूले चाहिँ नि मेरो अवचेतन मनमा गहिरो छाप चाहिँ पार्यो होला भन्ने मैले अनुमान लगाएको फर्केर हेर्दा र किनभनेदेखि त्यहाँ त थरी थरीका चरित्रहरू थिए नि जसरी सिनेमामा नाटकमा थरी थरीका चरित्रहरू हुन्छन् मानि असल चरित्रका खराब चरित्रका होइन हास्य चरित्रका अब विभिन्न चरित्रका त्यस्ता चरित्रले भरिपूर्ण छ मानि रामायण पनि महाभारत पनि महाभारत त झन् छ होइन त्यसले चाहिँ अभिप्रेरित गर्यो कि भने जस्तो मलाई लाग्छ सम्भवतः त्यो अभिप्रेरित गरेको पनि हुनुपर्छ किनभने तपाईँले सिने क्षेत्रमा मूल चरित्रका रूपमा पनि सहायक चरित्रका रूपमा पनि खल चरित्रका रूपमा पनि र हास्य चरित्रका रूपमा पनि यी चारवटै विधामा खेल्नु मात्रै भयो होइन आफूले खेलेको तत्समयको सर्वोत्कृष्ट भनेर पुरस्कृत पनि हुनुभयो माने ती विधाहरू सबैमा मैले हात हालेको छु र त्यसको एउटा सीमासम्म पुग्न सफल भएको छु यो महाभारत अब जुन कुरा तपाईँको चेतन मनमा हुन्छ त्यो त तपाईँ सहजै वर्णन गर्न सक्नुहुन्छ होइन तपाईँको अवचेतन मनमा भएका कुरा वर्णन गर्न गाह्रो हुन्छ नि भनेपछि सङ्गीत नाट्य क्षेत्रसँगको मेरो सम्बन्धको विकास मेरो अवचेतन मनसँगै भएर गएको हो त्यसकारण यसको चाहिँ मुहान पत्ता लगाउन असाध्य गाह्रो छ तर जुन दिनदेखि म सम्झन्छु नि र आजको दिनसम्म तपाईँसँग अन्तर्वार्ता दिन आइपुग्दाको दिनसम्म अहिले म 69 वर्षको भएँ होइन आजको दिनसम्म आइपुग्दासम्म प्रगाढ रूपमा झुकाउ त त्यसैप्रति छ नि त्यसैले पनि प्रमाणित गर्यो कि त्यो मेरो अवचेतन मनमा बहुत चाहिँ गहिरो रूपबाट सङ्गीत नाट्य क्षेत्रप्रतिको चाह स्थापित भयो होइन जसलाई मैले चेतन रूपमा प्रयोग गर्दै आएँ 300 बढी चलचित्र 20 भन्दा बढी नाटक गीत छायाङ्कन के अरे स्वरबद्ध भएका अथवा रेकर्ड भएकै 70-80 बढी हजुर
सिनेमा अथवा रङ्गमञ्च यी दुईटै पर्फर्मिङ आर्ट हुन्, विधाका दृष्टिकोणले साध्य भनेका यी कला नै हुन्, साधनका रूपमा यी अलग थलग विषयहरू होलान्। तपाईँ दुईटै विधामा चुर्लुम्म डुबुल्की मारेको पात्रले चाहिँ यिनीहरूमा मसिनो धर्साका रूपमा केही छुट्याउन सकिन्छ? अब छोरी भनेको पनि महिला नै हो, आमा भनेको पनि महिला नै हो नि। झट्ट हेर्दाखेरि आमा र छोरी दुवै महिला हुन् तर दुवै बराबर हुन् भने जसरी हेर्दा पनि भयो होइन। तर अब मैले व्याख्या गर्नु परेको हिसाबमा चाहिँ भन्नुपर्दा नाटक चाहिँ जननी नै हो, आमा नै हो। तिनै आमाका चाहिँ छोराछोरीका रूपमा एउटा प्रबल प्रभावकारी सन्तानको रूपमा जन्मिएको चाहिँ चलचित्र हो। भनेपछि आमाप्रतिको दृष्टिकोण नाटकतिर नै रहन्छ, श्रद्धा माने मेरो मैले त बताउने मेरै कुरा मात्रै हो, माने मैले मलाई नै मात्र प्रतिनिधित्व गरेर बोलिरहेको छु होइन, अरू साथीहरूले अरू थरीबाट सोच्नुभएको होला। त मेरो लागि जननी आमा चाहिँ नाटक हो। तिनै नाटकका थुप्रै सन्तानहरूमध्येका एउटा सन्तान चाहिँ सिनेमा, प्रबल माने एउटा सशक्त सन्तान चाहिँ सिनेमा हो। भनेपछि त्यो नाटककै लेभलमा मैले सिनेमालाई श्रद्धा गर्न सकेको छैन। त्यो तपाईँको स्वीकारोक्तिले मलाई यो प्रश्नका लागि सहज पनि तुल्याउँछ। अभिनयका दृष्टिकोणले मानिसहरूले तपाईँलाई आजसम्म पनि बलिदानको त्यो प्रहरी अधिकृतको भूमिकामा त्यो जुन समग्रमा नभनेर त्यसका पनि केही अंशका भन्नु होला तपाईँले, तर त्यो समग्रको अभिनय जति सशक्त छ त्यस्तै तपाईँको अरू पनि नाम लिन सकिने थुप्रै छन्। अब के अरे निर्देशनका दृष्टिकोणले पनि तपाईँले गर्नुभएका कयौँ चलचित्रहरूमध्ये बहुचर्चित अब वासुदेव, 25 वसन्त, बसन्ती, राजमती, सेतो बाघ, मसान लगायतका छन् अभिनय र निर्देशन दुइटै कुनै न कुनै रूपमा, तर सबैमा त्यत्तिकै न्याय तपाईँले गर्नु भएन, सकिँदैन भने माने त्यो कर्म गरिराख्नु चाहिँ मूल कर्तव्य भयो। र योभन्दा अगाडि गरेको भन्दा अझ राम्रो गर्ने उद्देश्य राखेर गर्नु त्यो स्वतः असाध्य स्वाभाविक प्रक्रिया नै भयो, त्यो प्रयत्न रहन्छ। तर त्यो भन्दैमा त्यस्तै चाहिँ भइहाल्छ भन्ने चाहिँ हुँदैन। जस्तो अब देवकोटाजीले कयौँ कविता लेख्नुभयो होला नि, अब प्रत्येक कविता पछिल्लो कालखण्डमा लेखिएको कविताले अघिल्लो कालखण्डमा लेखिएको कवितालाई जित्नै पर्छ भन्ने त भएन। कालजयी भएर त पहिला लेख्या पनि त बस्न सक्ने भयो नि। भनेपछि त्यसको मुड, त्यो तपाईँले लेख्दा अथवा चाहिँ अभिनय गर्दा अथवा त्यो चलचित्र बन्दा त्यस बेलाको वातावरण, यावत कुराहरूले थुप्रै प्रभाव पारिरहेको हुन्छ। झन् सिनेमा त असाध्य टेक्निकल कुरा भयो होइन, त्यसको त अब टेक्निकल कुराहरूको प्रभाव, आर्थिक कुराहरूको प्रभाव, यावत कुराहरूको प्रभाव सम्पूर्णतामा असाध्य राम्रोसँग संरचित हुन सकेको खण्डमा मात्रै एउटा सुन्दर चलचित्र बन्ने हो। तसर्थ प्रयत्न चाहिँ योभन्दा पनि राम्रो गर्छु भन्ने नै हुन्छ, तर प्रत्येकचोटि योभन्दा झन् राम्रो भएको छ भनेर चाहिँ मान्न सकिन्छ। मैले परिलक्षित केलाई गरे भने तपाईँले अरूको निर्देशनमा बनेका चलचित्रमा कतिपय अर्थमा कर गरेर हुनसक्ला, कतिपय अर्थमा तपाईँले अभिनय गरिदिनुहोस् भनेर, कतिपय अर्थमा आर्थिक दुरावस्थाको कारण पनि होला, सबैको उस्तै स्रोतन पनि सरिता जस्तो राम्रो त जिन्दगी चल्दैन, आर्थिक रूपमा धराशयी भएकोमा कुरा पनि लिनु पर्ला। चलचित्र भनेपछि त चलचित्रको त मूल चाहिँ अब त्यो त्यसलाई लिड गर्ने, त्यसलाई चाहिँ साँच्चिकै कुन रूपमा त्यसलाई उतार्ने भन्ने परिकल्पनाका साथ अगाडि बढेको टिमलाई लिड गर्ने त अब निर्देशकले नै हो नि। जस्तो तपाईँले बलिदानको कुरा गर्नुभयो, बलिदानमा तुलसी घिमिरेजीले निश्चित रूपमा असाध्यै धेरै मिहिनेत गर्नुभएको थियो र त्यो मिहिनेत गर्ने क्रममा उहाँले आफ्ना पात्रहरूलाई पनि त्यो पात्रका बारेमा बढी गम्भीर रूपले सम्झाउन सक्नुभयो, जसले गर्दाखेरि त्यो पात्रात्मक चाहिँ व्यक्तित्व हामीभित्र बढी प्रभावकारी ढङ्गले प्रवेश गर्यो। त्यस कारणले त्यसको कुनै न कुनै प्रतिफल त स्क्रिनमा देखिहाल्छ। तुलसी घिमरेजीले यही कार्यक्रममा केही महिना अगाडि एउटा स्वीकारोक्ति के थियो भने निर शाहजी त्यसमा सँगै भएका कारणले
मलाई निर्देशकीय कुरामा यति सहज भयो कतिपय अर्थमा त धरानमा तपाईको त्यो छायाकारहरु एकाएक गइदिए पछाडी त्यसको भूमिका देखिलेर अनेक कुरामा एउटा अब त्यो भन्दा पनि मैले चाहिँ अलिकति ल्याङ्ग्वेज मा चाहिँ यसो यसको सट्टा यसो गर्दा अझ बेटर हुन्थ्यो कि भनेर सुझाव यो त टिम वर्क हो नि सुझाव त जसले दिए पनि हुन्छ स्पट बॉयले दिए पनि हुन्छ भान्सामा काम गर्नेले पनि आएर सुझाव दिए हुन्छ एउटा टिम वर्क का रूपमा चाहिँ काम गर्ने हो नि सिनेमामा त तर अब त्यो सुझाव सही छ कि छैन भनेर निर्णय गर्ने मुख्य जिम्मेवार व्यक्ति त फेरि निर्देशकै हो भनेपछि अब डाइरेक्टर्स मिडियम हो नि त फिल्म हैन नाटक पनि हो त्यसमा कुनै डाउटै भएन निर्देशकको असाध्यै अहम भूमिका हुन्छ यी सबै कुराका प्रस्तुतिहरुमा त उसको परिकल्पना परिमार्जित छ भने सो त तपाईको अभिनय परिमार्जित हुन्छ नै एउटा एक्टरको रूपमा मैले अनुभव गरेको कुरा अब थट्सहरु चाहिँ भेरिएसन्समा निस्किरहेका हुन्छन् नि एउटै कुरालाई यो कपलाई कसैले कसरी हेरे होला कसले कसरी हेरे होला त्यसरी एउटै कुरालाई थरी थरीका रूपबाट हेरेको कुरालाई अनुभूत गर्नका लागि चाहिँ तपाईले बेग्ला बेग्लै निर्देशकसँग काम गर्दाखेरि त्यो अनुभूति तपाईलाई हुन्छ भनेपछि समग्र करियरमा चाहिँ धेरै निर्देशकहरूसँग गर्दाखेरि तपाई स्वत लाभान्वित भएर जानु भएको हुन्छ कसैले सिकाउँछन् कसैले के सिकाउनै सक्दैनन् आठ पनि गर्दैन कसैले के कुरा एउटा कुरा मात्र सिकाउँछन् तर त्यो यस्तो कालजै कुरा सिकाएर जान्छन् त्यो जन्मजुग जिन्दगी भरका लागि काम लाग्छ कसैले जिन्दगी भर काम नलाग्ने कुरा घरिघरि सिकाउन खोज्छन् त भने थरी थरीका हुन्छन् नि तर समग्र करियरमा चलचित्रमा अभिनय गर्ने कुरालाई प्रसंग बनाएर हामीले चर्चा गर्दा निर्देशकको चाहिँ अहम भूमिका हुने कुरालाई नकार्न सकिदैन यात्रीजी तपाईले अभिनय सुरु गरेको 54 वर्ष पछाडी कुमारनगर कोटीको नाटक बाथटबमा अभिनय गर्नुभयो त्यसले तपाईकै मूल्यांकनमा सम्भवतः सर्वाधिक रूपमा सन्तुष्टि दिएको 54 वर्ष अभिनय गरिसकेपछि अभिनयको ए बाट बी मा एबीसीडी ईएफजीएच आईजेकेएल त्यो भएर अब जेड सम्म पुग्न त अब कति बाँकी छ तर ए बाट फड्को मारेर बी सम्म चाहिँ पुगेछु भन्ने सन्तुष्टि चाहिँ त्यो नाटकबाट प्राप्त भएको भनेपछि त्यो सन्तुष्टि प्राप्त गर्नै 54 वर्ष लाग्यो अब बी बाट सी मा पुग्न त अर्को 54 वर्ष लाग्ला भनेपछि त्यो एउटा जुनीमा सम्भव हुने कुरा भयो र तर प्रयत्न त्यसतर्फ जारी रहन्छ कसै ढुङ्गा रहेछ यसमा कुनै सन्देह नै छैन कि अहिले सम्म मैले गरेको अभिनय मध्ये सर्वाधिक चाहिँ मैले आत्मसन्तुष्टि अनुभूत गरेको बाथटबमा हो नाटकको मात्रै होइन चलचित्र समेत जोड्दा अब मैले त समष्टिमा अभिनय यात्राको कुरा गर्नु पर्यो नि टेलिफिल्ममा खेले होला म्युजिक भिडियोमा खेले होला हैन सानो अब एक एपिसोडको सिरियलमा खेले होला अब लघु चलचित्रमा खेलियो होला सर्ट फिल्ममा अथवा कथानक चलचित्रमा खेलियो होला रिजनल सिनेमामा खेलियो होला नाटकमा खेलियो होला गीति नाटकमा खेलियो होला तर त्यो कुनै न कुनै रूपबाट अभिनयसँग त जोडिएकै छ त होल टोटालिटीमै त्यो अभिनय यात्राको कुरा गर्दाखेरिको कुरा गरेको भनेपछि अहिलेसम्मको भोलि आएर अर्कोले उछिन्ला त्यो अब उछिनुहोस् पनि अब उछिनुहोस् उछिन्नुपर्छ भन्ने मान्यता राख्दछु तर आजसम्म चाहिँ को कुरा गर्दा बाथटबबाट चाहिँ म धेरै मात्रामा सन्तुष्ट भएको त्यो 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 होल प्लेबाटै म सन्तुष्ट भएँ मेरा सहयात्री कलाकारहरू सहकर्मी कलाकारहरू जो हुनुहुन्थ्यो उहाँहरूको को एक्टिङले पनि असाध्य ठुलो माने राख्छ नि तपाईँ त एक्टिङ गर्नुहुन्छ तपाईँ सँगसँगै अर्कोले जो एक्टिङ गरिरहेछ त्यसको अभिनयको पनि ठुलो माने हुन्छ तपाईँको अभिनय एक्सन जति महत्त्वपूर्ण हो रियाक्सन त्यतिकै महत्त्वपूर्ण भयो भनेपछि
acting lai chai pariskrit garna ka lagi ko acting le pani tetikai rup ma sagai ra huncha ke teskarane ko actors ka rup ma wa bhushita ji ko ara chai hamro brijesh khanal ji ko pani tetikai aba sahyog rahyo tesma haina mani to pura hunain thyo hola waha haru na hunu bhako bhaye aba nirdeshak ko kurai bhayena ab to kimre yu raj ji wale to sachikai to jun patra maile garya chai nishabda samsher bhanne teslai ma bhitra kasari pravesh garaunu bho kasari pravesh garaunu bho maile pani chahera to pravesh garaun sakne bishay thiyena mani jab ma stage ma ubhinthe ma sachikai ma nir shah hu bhanne birsanthe ma kaha kaha bata jata bata chai pani ma nishabda samsherai hunthe baru to nishabda samsher bata niskiera पुनः निर्सामा फर्कन चाहिँ गाह्रो हो मलाई त अनि अनि त्यो देवसमा चाहिँ त्यो गहिराईमा सम्म चाहिँ पुग्न सकेको कारणले गर्दाखेरि त्यसले सन्तुष्टि दिनु त 40 दिन सम्म चल्यो हैन त्यो नाटक चल्यो फेरि यसलाई अर्को अब समयमा देर्न सकिन्छ अर्को ठाउँमा पनि गर्ने अब चाहिँ अब अरु भाषामा पनि गर्ने भन्ने अब योजनाहरु त थिए अब त धेरै भइसक्यो दुई तिन वर्षै भइसक्यो तर त्यहाँ हामीले चाहिँ एक दिन हप्ताको एक दिन चाहिँ ग्याप हुन्थ्यो एक दिन फेरि दुई सो हुन्थ्यो सो चाहिँ 40 भन्दा पनि धेरै भयो दिन चाहिँ 40 दिन हो कि 41 दिन भयो अब गीति यात्रातर्फ लागौँ यस्तो विराट व्यक्तित्व हुनुहुन्छ कि तपाईँसँग घन्टौँ दिनभरि संवाद गरे पनि सकिँदैन तर हाम्रो समय सीमा एक घन्टा छ हजुर गीत तपाईका केही चर्चित गीतहरु 50 60 70 वटा मध्ये पर्खी बस आउला भनी मेरो उठ्ने पालो छोरी मलाई भागी भागी नसताऊ गहिराईमा डुब्दै नडुब डुबी सकेको छौ भनी मोती टिपी नफर्क प्यारी बसन्ती मेरी बसन्ती यो साँझ यो सुवास यो खुशीले रमेको मन बादल बनाइदेऊ आकार बदल्न सकौं आँखामा कसैको तस्बिर बसेछ को हो त्यो जसले मलाई ओम विक्रम विष्टको पप गीत कयौं गीतहरू छन् त्यो काव्यिक रूपमा चाहिँ तपाईँ सायद नामका दृष्टिकोणले एकदमै जति जस पाउनुपर्ने हो नि किनभने ठुला ठुला नाम भएका गीतकारहरूले पनि तपाईँले जति गीत लेखेका छैनन् तर तपाईँको त्यो गीतकारको पाटो चाहिँ अरूले किचे जस्तो छ के अर्को व्यक्तित्वले सिनेमाको व्यक्तित्वले अभिनयको व्यक्तित्वले टेलिभिजनको व्यक्तित्वले हुनसक्छ यात्रीजी माने दुईटै व्यक्तित्वलाई सँगसँगै हुर्काएर जान कठिन हुन्छ अनि एउटा व्यक्तित्वले अर्को व्यक्तित्वलाई त उसिन्छ उसिन्छ अब बढी समय सिनेमासँग संलग्नता चाहिँ प्रगाढ भएर गयो बढी समय सिनेमालाई नै दिन थालियो हैन त्यसले गर्दाखेरि पनि त्यो सिनेमाको व्यक्तित्व अझ स्पष्ट भएर सार्वजनिक भएको हुन सक्छ अब जहाँसम्म जसको कुरा छ अब जसको लागि लेखिएको भए पो त अब जस पाइन भनेर असन्तुष्टि हुन्छ जस पाएको नपाएको भने हैन त्यो गीतकारको प्रतिमाले चाहिँ नपाएको तपाईं भित्रकै त्यो पाटोले चाहिँ त्यही त अब त्यो त्यो कस्तो थियो भन्नु होला भन्दै किन यी तमाम क्रियाकलापहरू साहित्य र सङ्गीतसँगको मेरो चाह त नेपाली सिनेमा भन्दा पनि पुरानो हो नि नेपाली सिनेमाको कारणले गर्दाखेरि साहित्य र सङ्गीतप्रति मेरो चाह जागृत भएको होइन सङ्गीत र साहित्यसँगको मेरो सम्बन्ध नेपालमा सिनेमा जन्मनुभन्दा अगाडिदेखि नै चाहिँ प्रारम्भ भएको हो त्यसकारणले त्यसरी त्यति धेरै अगाडि प्रारम्भ भएको कुरा बिचमै छुटेर जाने भन्ने त कुरै भएन भएन म सर्ट स्टोरी लेख्थेँ दार्जिलिङमा मैले प्रशस्त सर्ट स्टोरी लेखेको छु एन विक्रमादित्यको नामबाट पनि कथा लेखेको छु मैले 8-10 वर्षकै उमेरमा होइन 12-15 वर्षको उमेरमा 14-15 वर्षको उमेरमा भन्नुहोस् न 14-15 16-17 वर्षको उमेरदेखि नै अब लेख्दै गइयो तर केही पनि मेरो सङ्गत चाहिँ बढी अब सङ्गीत विधाका मानिसहरूसँग हुन थाले नि माने दार्जिलिङमा म पढ्दाको समयले मेरो जीवनमा एउटा अभूतपूर्व अवसर चाहिँ के दियो भन्नु होला भने दार्जिलिङैबाट उदाएका
अभूतपूर्व कलाकारहरू छन् नि संगीतका सर्जकहरू अमरदाईदेखि लिएर गोपालयोञ्जन कर्मयोञ्जन शान्ति ठटाल अब शरण प्रधान अरुणा लामा यावत अब कति कति अब 20-25 उहाँहरूको पनि सबैभन्दा उर्वर समय चाहिँ त्यही नै थियो क्या त त्यो त्यो माहौलमा मिसिन जाँदाखेरि केही नगरौँ भन्दा पनि केही न केही केही न केही केही न केही चाहिँ हुँदै भइ गयो माने केही हुन्न भन्दा पनि केही न केही बन्दै गयो गद्य लेखनप्रतिको चासो कम भएर पद्य लेखन विशेष गरेर गीत लेखनप्रतिको झुकाव त्यही समयमा बढेको हो भनेपछि त्यति बेला त नेपाली नेपाली सिनेमा सुरु भइसकेका थिएन भर्खर भर्खर सुरु भएको थियो तर अब सिनेमालाई नै करियर बनाएर अगाडि बढ्न सकिने अवस्था त सिर्जना भएकै थिएन दुई वर्ष तिन वर्षमा एउटा सिनेमा बन्थ्यो बनाउनु त दार्जिलिङमा पनि बनाउँथे नि तर त्यो अब आक्कल झुकल बन्ने कुरो हो त्यो धेरै जस्तो फोकस चाहिँ साङ्गीतिक कार्यक्रमहरूमै सांस्कृतिक कार्यक्रममै हुने गर्दथ्यो भनेपछि सांस्कृतिक कार्यक्रममा नाटक खेल्ने नाटक निर्देशन गर्ने कयौँ 50 नाटक खेलियो नि त्यहाँ त अनि समजीका नाटकहरू खेलियो हृदय चन्द्रसिंह प्रधानजीका नाटकहरू खेल्यौँ अब प्रख्यात नाटकहरू अङ्ग्रेजी नाटक 101 खेलियो असाध्य चाहिँ फटायल उर्वर समय थियो त्यो हाम्रो लागि त्यसको साथसाथै सङ्गीतमा अब म गाउन बजाउन नजान्ने भएका कारणले तर लेख्न चाहिँ असाध्य रुचि राख्ने भएका कारणले गीतहरू लेख्न थालेँ त्यसमध्ये केही गीतहरू रुचाइए केही गीतहरू सङ्गीतबद्ध हुन थाले गायकहरूले पनि गाउन थाल्यो यसरी यु नो माने अनायास है बिस्तारै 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 गीत लेखनसँग जोडिएर गएँ म तर त्यसले मलाई अघि मैले बाथटबको कुरा गर्दा जुन सन्तुष्टि मिल्यो भनेर तपाईँलाई भने नि त्यसरी नै गीत लेख्दा मलाई असाध्यै एक प्रकारको आत्मसन्तोष प्राप्त हुन्छ तपाईँले भन्नुभएको त्यो कालखण्ड भनेको 20 र 30 जति बेला दार्जिलिङले सबभन्दा ठुलो योगदान गरेको थियो त्यति बेलै समयका मान्छेहरू त हुन् साहित्यमा पारिजातको कुरा होस् कि सङ्गीतमा तपाईँले भने जस्तो अम्बर गुरुङदेखि लिएर त्यस कारणले त म यहाँनिर एउटा उल्लेखनीय कुरा तपाईँलाई निवेदन गर्न चाहन्छु कि मलाई त सूर्यविक्रम गेवालीजीले पढ्न पठाउनु भएको त्यहाँ दार्जिलिङमा म त दिल्ली पढ्न गएको हूँ दिल्लीको कलेजमा मेरो सूर्यविक्रम गेवाली उनी पात्र हुन् जसले बिपी कोइरालालाई पनि हिन्दीमा होइन है हंसमा लेख्ने होइन त नेपालीमा लेख भनेर नेपालीमा लेख्न प्रेरित गर्ने अच्छा शुद्ध पाएको तर मैले उहाँलाई भेट्दा चाहिँ उहाँ हाम्रो नेपालको एम्बेसीमा सांस्कृतिक सहचारी हुनुहुन्थ्यो कल्चरल काउन्सिलर अनि कल्चरल काउन्सिलर चाहिँ सूर्यविक्रम गेवाली हुनुहुन्छ भनेपछि कल्चरल काउन्सिलर भएका कारणले होइन कि सूर्यविक्रम गेवाली भएका कारणले गर्दा उहाँको विषयमा त मैले पढेको थिएँ म त मेरो कोर्समा उहाँका लेख निबन्ध उहाँको जीवनी नै पढिसकेको थिएँ मैले त भेट्ने चाह भयो उहाँले चाहिँ जब थाहा पाउनु हो कि सङ्गीत र साहित्यप्रति मेरो अगाध श्रद्धा छ भनेपछि तिम्रो लागि उपयुक्त ठाउँ दार्जिलिङ हुन्छ तिमी दार्जिलिङ पढ्न जाऊ भनेर सेन्ट चाहिँ यो सेन्ट जोसेफ्स कलेजको नेपालीको प्रोफेसरलाई एउटा चिठी लेखेर मलाई दार्जिलिङ पढ्न पठाउनु भएको हो नि त भनेपछि कस्तो सही निर्णय गर्नुभएछ उहाँले सूर्यविक्रम गेवालीको अघि मैले प्रसङ्ग भने नि बिपीलाई नेपालीबाट लेख भन्न लाउने मात्रै होइन सूर्यविक्रम गेवाली तिनै पात्र हुन् जसले भारतमा चाहिँ त्यहाँको राष्ट्रिय भाषा नेपाली पनि हुनुपर्छ भन्दा त्यो कसरी नेपाली भाषा हुन्छ जसमा एउटा तिम्रोको भाषामा महाकाव्य पनि लेखिया छैन भनेपछि देवकोटालाई आग्रह गरेर सुलोचना लेख्न लाउने पात्र पनि उहाँ हो अनि त्यो सुलोचना लेखे पछाडि अनि भारतमा यो महाकाव्य रहेछ भनेर कति विराटता छ उहाँ त यहाँको कुलपति उपकुलपति नै हुनुभयो होला राजकीय प्रज्ञा प्रतिष्ठानमा होइन प्रकारान्तरले त्यही राजकीय प्रज्ञा प्रतिष्ठानमा मैले पनि आफूलाई संलग्न राख्ने मौका प्राप्त गरेँ
समझीले कुनै बेला सम्हाल्नु भएको फैकल्टी संगीत नाट्य को प्रभाग सम्हाल्ने मौका प्राप्त भयो मलाई त त्यो यस्तो कालखण्ड थियो त्यो कालखण्डमा संगीत के माने संगीत को चाहिँ गतिविधि सँग आफूलाई त्यो रूपले स्थापित र संलग्न राख्न नसकेको भए सायद जीवनमा घाटा हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्छ त्यसकारण एउटा हबीका रूपमा विकसित भयो यात्रीजी यो गीत लेखन चाहिँ भनेपछि अब उमेरले दिएन भने भोलि बरु चाहिँ सिनेमा लेख्न सिनेमा खेल्न छोडिएला सिनेमा निर्देशन गर्न छोडिएला सिनेमा बनाउन छोडिएला त गीत लेखन त छुट्दैन नि गीत लेखन त चलिराख्छ लेखिराख्छौँ तर एउटा कुरा चाहिँ तपाईँको अब्जर्भेसन 100% ट्रु छ कि यदि सिनेमा नखेल्ने निर शाह भए गीतकार निर शाहकै रूपमा मात्रै निर शाहको व्यक्तित्व स्थापित भएर गएको भए चाहिँ गीतकारकै रूपमा सायद बढी चर्चा चाहिँ हुन्थ्यो होला कि किन भन्नु होला भनेदेखि यस्तो कयौँ समारोहमा म गएको छु जहाँ त्यहाँ मैले नै लेखेको गीत गाइएको हुन्छ र यो गीत पहिला सुन्नु भएको छ भनेर सोध्छन् मान्छे मलाई होइन सुनेको छु आज पनि सुनिरहेको छु भनेर म यत्तिकै टार दिन्छु भनेपछि गीतकारका रूपमा मलाई त्यति धेरै मान्छेले चिन्दैनन् रहेछन् भन्ने कुरा नत्र भने त त्यति बेला वासुदेव चलचित्रको जम्मा चारवटा गीतमध्ये एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको यात्री कविता अरू तिनवटै गीत तपाईँका त्यो महाकवि देवकोटाजीले लेख्नुभएको गीतका लागि पनि मैले गीत लेखिसकेका थिएँ तर धेरैचोटि विचार गर्दा पनि त्यहाँ चाहिँ यात्री कवितालाई नै उपयुक्त लाग्यो जुन एउटा त्यसले त्यसले जुन जुन एउटा गानै बजिरहँदा पनि हजारौँ कुराहरू अभिव्यक्त भइरहेका हुन्छन् नि त्यो अर्को कुनै शब्दले त्यो अभिव्यक्त नै गर्न सकेन कि भनेपछि हाम्रो लेखनाथजीको कालमहिमा र लक्ष्मीप्रसादजीको यात्री यो दुईवटा गीत चाहिँ मैले लिएर यात्री रञ्जित गजमेरजीलाई ट्युन गर्न दिएँ कालमहिमा को यो आयो टप्प टिप्यो लग्यो मिति पुग्यो त्यो चाहिँ हाम्रो समुजित बास्कोटाजीलाई सङ्गीतबद्ध गर्न दिएको त्यो पछि नाटकमा प्रयोग भएको छ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा यो यो समुजितजीले गर्नुभएको चाहिँ त्यहाँ त भएन वासुदेवमा भयो वासुदेवमा त एउटै मात्रै राख्नु पर्थ्यो जसको लागि मैले आफैले पनि लेखिसकेको थिएँ अर्कै गीत लेखिसकेको थिएँ वासुदेवका लागि सबभन्दा पहिला लेखिएको गीत पसिनाको जलैले मेहनतको मलैले हामी आफ्नो भाग्य लेख्छौँ आफ्नै पाखुराको बलैले भन्ने गीत हो त्यो मैले कालिम्पोङमा लेख्या हुँ जुन गानाको कारणले गर्दाखेरि सेन्सरै गर्दैन यहाँ फेरि कयौँ दिनसम्म सिनेमा बनिसकेपछि पनि त्यसको पछाडि फेरि आफ्नै कथा छ त यसरी नै मैले त्यो पृष्ठभूमिका लागि पनि गाना त मैले लेखिसकेको थिएँ नि तर त्यो यात्रीको कम्पेरिजनमा त्यो नभएर के त्यो कहीँ पुग्नै सकेन त्यस यात्री नै हुनुपर्छ भनेर रञ्जितजीलाई लगेर मैले त्यो गराएको हुँ र रविन्द्र शर्माजीले गाउनुभयो पछि आएर त्यो गाना एउटा नयाँ गायकको हामीले खोजेको पनि अर्कै कुनै पात्रलाई भनेको थियो 24 वर्षे रविन्द्र शर्मा उपयुक्त पात्र एउटा नयाँ आवाज खोजौँ भन्नुभयो रञ्जितजीले पनि मैले पनि अब नयाँ काम गर्न लागेकोमा नयाँ नै मान्छेलाई खोजौँ न त भनेपछि त्यो रविन्द्रजी भर्खरै उदयमान गायक 24 वर्षको अनि उहाँलाई बम्बई लगेर बम्बईमा रेकर्डिङ भएको थियो त्यसको पछाडिका कथाहरू फेरि अर्को धेरै कुराहरू छ लामो हुन्छ कुनै अर्को दिन गरौँला त यो जसरी सिनेमा मेरो जीवनको एउटा इन्टिग्रल पार्ट भइसक्यो नि अभिन्न अङ्ग भइसक्यो त्यसरी नै गीत लेखन पनि मेरो जीवनको एउटा अभिन्न अङ्ग भनिसकेको छ भनेपछि
मानिसले त्यसबारे थाहा पाउन् थाहा नपाउन् मेरा गीतहरू सङ्गीतबद्ध हुन् नहुन् स्वरबद्ध हुन् नहुन् लेख्ने काम चाहिँ म निरन्तर गरिराख्छु किनभने साहित्यका चारवटा विधाहरूमध्ये यो काव्य यस्तो विधा हो जसलाई अङ्ग्रेजीबाटै भन्दा फिक्सन पोएट्री प्रोज र प्ले ड्रामा यी चारवटाको आफ्ना आफ्ना विशेषता छन् फिक्सनको एउटा विशेषता हुन्छ स्टोरी टेलिङ हुन्छ प्रोजको पर्सुएसन हुन्छ त्यसले प्रभाव तुल्याउँछ ड्रामामा त्यसको अन्तर्निहित भनेको संवाद हो त्यसमा डायलग हुन्छ र पोएट्री पोएट्रीको अन्तर्ग्रहीय त्यसको विशेषता भनेको मेडिटेसन हो त्यो स्वयं लेखकले आफूतिर फर्केर हेर्छ त्यसैले त्यो प्रकाशित होस् कि नहोस् सार्वजनिक होस् कि नहोस् तर त्यसले आनन्द दिन्छ त्यसको त्यो स्वभाव नै त्यही त दिन्छ कुरै भयो नि त्यो गर्ने नै त्यसका लागि हो माने उसले सुनिदियोस् उसले सुनिदिएपछि ताली बजाइदियोस् भनेर लेख्दा तपाईँले लेखनसँग कम्प्रोमाइज गरिरहनु भएको हुन्छ आफ्नै लागि लेख्दाखेरि त कसैसँग चाहिँ त्यसको श्रेय बाँडुला भन्ने कतैबाट पनि त्यो विचारले त प्रवेशै पाएको हुन्न नि तैमा तपाईँ आत्मसन्तुष्टिको लागि लेख्नुहुन्छ त गीत लेखनप्रतिको मेरो दृष्टिकोण यो छ र चाहिँ गाउन मिल्ने कविता त हो नि अब अर्को विधा टेलिभिजन सबभन्दा धेरै तपाईँलाई चिन्ने चिनाउने विधा चाहिँ टेलिभिजन हो जबकि त्योभन्दा बढी योगदान अरूमा पनि दिनुहोला नेपालमा 2041 सालमा तत्कालीन सरकारले टेलिभिजन स्थापना गर्ने भनौँ 42 सालमा राजा वीरेन्द्र ऐश्वर्याको अस्ट्रेलिया भ्रमणबाट औपचारिक रूपमा टेलिभिजन प्रसारण सुरु भयो टेलिभिजन भनेको एउटा अर्को एउटा पानी ढलो हो टेलिभिजन हुँदा र नहुँदा के फरक भयो त्यति बेला के भन्थे त्यति महँगो कुरा मान्छेलाई आधारभूत रूपमा आवश्यकता छैन तर यो विलासिता किन चाहियो भनेर त्यसका खिसी ट्याउरीका विषयहरू भोग्नेहरू अहिले पनि छन् त्यसलाई त्यो त्यसरी तर्क गर्नेहरू थिए त्यसरी तर्क गरेर नेपालमा आफ्नै टेलिभिजन चाहिँ स्थापना नगर्दा अरू कसैको पनि टेलिभिजन चाहिँ नहेर्ने परिस्थिति सिर्जना हुन सक्ने थियो भनेदेखि उहाँहरूले भनेको कुरा ठिक थियो होइन ए यो विलासिताको कुरो यो किन चाहिँ चाहिन्छ भनेर आफूले चाहिँ त्यो क्षेत्रलाई नहुर्काउने तर अर्कोलाई चाहिँ त्यो क्षेत्रको प्रभाव यत्र तत्र जता पनि सहजै छरिन दिने दूरदर्शन भनेपछि त्यो बिताउनु पर्ने कन्सेप्चुअली नै रङ हो नि त त्यसलाई छेक्न सक्ने अवस्था पनि थिएन कि मानिसको रुचिको अगेन्स्टमा कसरी जान सक्नुहुन्छ तपाईँ माने नेपालमा त सिने भ्युइङको इतिहास सिनेमा इन्डस्ट्रीभन्दा पुरानो हो टेलिभ्युइङको इतिहास टेलिभिजनको इतिहासभन्दा पुरानो हो नेपालमा टेलिभिजन स्थापना हुनुभन्दा अगाडिदेखि नै मानिसहरूले टेलिभिजन हेर्ने बानी बसालिसकेका थिए तर दुर्भाग्यको कुरा नेपालको टेलिभिजन हेर्दैनथे यहाँनिर यसलाई चाहिँ स्थापना गर्नुपर्छ भन्ने मोटिभेटिङ फ्याक्टरको रूपमा नि मलाई चाहिँ यो विचारले अभिप्रेरित गर्यो यसको परिकल्पनाकार तपाईँ हो कि वीरेन्द्र हो कि अब नेपालमा टेलिभिजन हुनुपर्छ भन्ने परिकल्पना त राजा वीरेन्द्रकै हो त्यसमा त कुनै डाउटै भएन र टेलिभिजनलाई मूर्त रूप दिनका लागि कुनै कसरै उहाँले चाहिँ कतै बाँकी राख्दै राखेन नि राजा वीरेन्द्रको ठुलो फिल्मलाई पनि टेलिभिजन रोयल नेपाल फिल्म कर्पोरेसन भन्ने संस्था पनि वीरेन्द्रले नै गठन गरेका त हुन् नि भनेपछि फिल्म इन्डस्ट्री पनि हुर्कियोस् टेलिभिजन इन्डस्ट्री पनि हुर्कियोस् भन्ने उहाँको चाहना थियो र यो इन्डस्ट्रीलाई विशेष गरेर फिल्म इन्डस्ट्रीलाई कसरी हुर्काउन सकिन्छ भन्ने थेसिस लेख्ने काम दिएको त हो नि उहाँले हामीलाई अरू पनि थुप्रैले लेखे होला मलाई पनि उहाँले चाहिँ त्यो काम चाहिँ दिएको हो मैले त्यही थेसिस लेखेँ हौ त्यही थे फिल्म इन्डस्ट्री यसरी चाहिँ हुर्कन सक्छ नेपाली के अरे फिल्म इन्डस्ट्री नेपालमा भन्नेको एउटा च्याप्टर लेखाएन हो टेलिभिजन त किन भन्नु होला भने टेलिभिजनको स्थापनाले फिल्म इन्डस्ट्रीलाई पनि मद्दत गर्थ्यो कि वास्तवमा गर्यो नि गर्यो 5,000 चाहिँ प्राविधिकहरू सिर्जना भए हजारौँ कलाकारहरू
मूर्धन्य 101 प्रतिभावान कलाकारहरुको जन्म भयो त्यस्तो त्यसको पछाडी त टेलिभिजनको हात छ नि त टेलिभिजन प्रसारण नेपालमा प्रारम्भ हुन सक्यो भने यस यसले फिल्म इन्डस्ट्रीलाई पनि अगाडि बढाउन एकदमै ठुलो मद्दत पुर्याउँछ भन्ने सोचबाट अभिप्रेरित भएर हाउ टु डेभलप नेपालीज फिल्म इन्डस्ट्री भन्ने थेसिसमा टेलिभिजनका लागि पनि दुईवटा स्पेसल च्याप्टर लेखिया हो अरूहरूले पनि लेखे होलान् तर राजा वीरेन्द्रको छनौटमा मेरो त्यो थेसिस पर्यो र उहाँले मलाई नेपाल टेलिभिजन प्रोजेक्टको प्रोजेक्ट चिफका रूपमा काम गर्नका लागि तपाईँ पहिलो कर्मचारी पनि पहिलो अध्यक्ष पनि पहिलो महाप्रबन्धक पनि र सम्भवतः पहिलो प्रसारक पनि हो माने टेलिभिजन स्क्रिनमा देखिने पहिलो मान्छे पनि मै हुँ अनाउन्सरको रूपमा यो त तपाईँको केही पनि नभएको ठाउँमा बिरुवा रोप्न थाले जस्तो हो यसको अलिकति सुनौ न त्यति बेला त्यो दिन 2000 होइन अब त्यो कोही पनि थिएन अब त्यो अनाउन्समेन्ट चाहिँ त अब गर्नुपर्ने बाध्यता आइलाग्यो क्यानबेराबाट गरेको हो होइन समादरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत छ यति बोल्या हो यदि त्यो भादगाउँले टोपी लगाएर बोल्ने मान्छे पहिलो व्यक्ति मै हुँ र टेलिभिजनको स्क्रिनमा देखिएको पहिलो अनुहार पनि त्यही नै हो त्यो क्यानबेरा स्टुडियोबाट थियो जो पब्लिकली ट्रान्समिट भयो पब्लिकली ट्रान्समिट नभएको अरू कुराहरू त पहिला पनि गरिरहेको थियो यो ट्रेनिङको दौरान होइन यसलाई त 11 बुथबाट हामीले काठमाडौँमा प्रसारण गरेका थियौँ नि र त्यसपछि दुर्गानाथजीले रिपोर्टिङ गर्नुभयो यो एकदम कम मान्छेलाई थाहा छ त्यति बेला राजाको चाहिँ उता के भ्रमण थियो त्यो भ्रमणको चाहिँ घर घरको सेटमा त मान्छेले हेरे होइन घर घरको सेटमा पनि हेरे सेट एकदमै कम थियो काठमाडौँका सार्वजनिक स्थलमा 11 ठाउँमा ठुला ठुला स्क्रिन राखेर देखाइयो हो माने घरमा पनि त्यो एन्टेना एडजस्ट गर्यो भनेदेखि आउँथ्यो एन्टेना राखेर हेर्ने सेटहरूले त्यो ग्रहण गर्न सक्थे भिएचएफ फ्रिक्वेन्सीमा हामीले त्यसकारण ट्रान्समिट गऱ्यौँ युएचएफ फ्रिक्वेन्सीमा ट्रान्समिट गर भन्नेहरू पनि थिए अहिले आएर सोच्दाखेरि युएचएफ ट्रान्समिसनमा गरे भए थोरै मान्छेले हेर्थे र यसको ट्रान्समिसन प्रभावकारी हुन सक्दैन र यसको प्रोजेक्ट फेल खान्छ भनेर भनेका रहेछन् हामीले देशभरि जुन ब्यान्डमा चाहिँ टेलिभिजन सेट्सहरू अभाइलेबल छ त्यही ब्यान्डमा नै देखाउने हो त्यो भिएचएफ ब्यान्डका चाहिँ टेलिभिजन सेट्सहरू प्रशस्त मात्रामा थिए त्यसदेखि बाहेक नेपालका प्रमुख 12 ठाउँमा त हामीले आफैले पनि बुथ राखेर देखाइहाल्यौँ त्यो राजाको भ्रमणलाई क्यापिटलाइज गरे हो क्या हामीले त्यसपछि टेलिभिजन स्थापना गर्नका लागि हामीलाई भावी कदमहरू सहज बन्दै जानेछन् भन्ने ज्ञान थियो हामीलाई यदि त्यो राजाको त्यो भ्रमणलाई प्रसारण गरौँ भनेर नआँटेको भए त अरू थुप्रै राजाले मात्रै चाहेर अथवा पनि छेकेबार लाग्थ्यो माने त्यही गर्नलाई पनि त छेकेबार त लगाउने कोसिस गरेकै हो नि किनभनेदेखि टेलिभिजन आओस् भन्ने वास्तवमै मान्छेहरूको चाहना थिएन यात्रीजी नेपाल टेलिभिजन प्रोजेक्ट पनि टेलिभिजन आओस् भनेर नेपाल सरकारले चाहिँ खोल्या होइन किन कसरी खोल्या अब 36,000 रुपियाँ दिएर टेलिभिजन खोल भनेर पनि हुन्छ त्यो खै कोही पनि त थिएन नि खै क्यामेराम्यान खै सम्पादक खै रिपोर्टर खै एङ्कर खै फ्लोर म्यानेजर खै एमसिआरको चाहिँ कन्ट्रोल भन्ने त अब झन् कल्पना चाहिँ बाहिरको कुरै भयो मेकअप म्यान समेत छैन देशभरि एउटा पनि मेकअप म्यान छैन नि त केही पनि त छैन ल त चाहिँ प्रमुख भइस् भनेर मलाई प्रमुख बनाउनु भयो बाबुकाजी महर्जन भन्ने एउटा ड्राइभर दिनुभयो गाडी सहसचिवजीको गाडी खाली भए बेलामा प्रयोग गर्ने गरिकन र एकजना केदारजी अझै पनि हुनुहुन्छ उहाँलाई चाहे लेखासेखा त्यही 36,000 हिसाब राख्नलाई होला होइन उहाँलाई काजमा खटाउनु भयो भनेपछि पहिलो कर्मचारी त यही केदारजी बाबु काजी महर्जन र म हुँ तिनजना अनि एउटा कोठा दिनुभयो त्यहाँ अहिले हाम्रो चाहिँ स्टक एक्सचेन्जको अफिस भएको अघिल्तिर चाहिँ चलचित्र संस्थानको भवनमा त्यो जीर्ण भएर त्यो भवन अझै पनि छ त्यो सिरियस नोटमा सुरु भएकै रहन्छ भन्ने कुरा त त्यहीँबाट देखिहाल्यो
तपाईलाई पनि त्यसको अनुभव थियो कि किन तपाईलाई छनोट गरियो मैले भने नि त मैले त्यो थेसिस ले लेखेका कारणले यसले सक्छ तपाईले पढेका आधारमा मेरो थेसिसमा टेलिभिजन को दुईटा च्याप्टर थियो तर मैले चाहिँ फिल्म इंडस्ट्रीलाई सगाउने दृष्टिकोणले लेखेको टेलिभिजन पनि भयो भने फिल्म इंडस्ट्री यसरी लाभान्वित हुन्छ भन्ने प्रसंगमा टेलिभिजन पनि उल्लेख भएको हो तर मूर्त रूपमा त फिल्म को नीति पनि आजका दिनसम्म त्यही नै कायम छ टेलिभिजन को नीति पनि आजका दिनसम्म त्यही नै कायम छ नि त त्यो त्यसरी चाहिँ यो एउटा बृहत च्यालेन्ज भनेको या त त्यो बाकसमा के देखाउनै सक्नु पर्यो या त चाहिँ छोडेलाई कोल्याप्स हुन दिनु पर्यो दुईटा बाहेकहरु विकल्पै थिएन डु अर डाइ अ त्यसदेखि बाहेक टेलिभिजन हुनै पर्छ यसले हाम्रो फिल्म इंडस्ट्रीलाई पनि फाइदा गर्छ भनेर मसँग लाग्ने 32 जना मान्छेहरु हुनुहुन्थ्यो जसले दिनहुँ बानी दिन रात अहोरात र पैसा नलिएर काम गर्नु हो नि खै ल्या पैसा पसिना काटेर रातको 12 1 2 बजे सम्म खाने नखाएर खल्तीबाट मासु चुरा किनेर खाएर त्यसरी इस्टाब्लिश गरे हो नि त्यो एउटा एन्टेना बोकेर ठाउँ ठाउँमा सिग्नल चेक गर्दै हिँडेर बाँसमा त यो सबै कुरा लाई चाहिँ सहज गर्नका लागि राजा वीरेन्द्रको अस्ट्रेलियाको चाहिँ भ्रमण हामीले यहाँ पुजीकृत गर्नु लाई प्रसारण गर्न सक्नु पर्छ त्यसलाई पुजीकृत गर्न सक्नु पर्छ त्यसपछि हाम्रो प्रसारण त भएन हैन प्रत्यक्ष प्रसारण भएन प्रत्यक्ष प्रसारण सम्भवै भएन प्रत्यक्ष प्रसारण त त्यही ठाउँबाट गर्न पर्यो नि भनेको त्यो टेप उहाँबाट मगाएर गरियो त्यो तत्काल तत्काल गरियो नि टेप तुरुन्त श्याम चित्रकार जीले खिच्नु हुन्थ्यो दुर्गानाथ जीले बोल्नु हुन्थ्यो र त्यो टेप लिएर दौडेर आइहाल्नु हुन्थ्यो म स्टुडियोमा बस्या हुन्थे स्टुडियोबाट स्टुडियोको प्रोड्युसर पनि मै भएन अब थियो अनि मैले चाहिँ प्रसारण गर्थे स्याटेलाइटबाट अनि यहाँ बलम्बुमा क्यानबराको स्टुडियोबाट गरियो अब क्यानबराबाट पनि गरियो सिडनीबाट पनि गरियो ब्रिस्बेनबाट पनि गरियो तर सुरुको चाहिँ क्यानबराबाट गरियो अनि त्यो स्टुडियोको चाहिँ यताको सेटलाई बलम्बुमा बलम्बुले तान्थ्यो बलम्बुमा रेकर्ड हुन्थ्यो अनि त्यो बलम्बुमा चाहिँ जुन फुटेज रेकर्डेड हुन्थ्यो त्यो फुटेज चाहिँ एकचोटि तपानाथ शुक्लाजीले हाम्रो स्टेसनमा लिएर आउनुहुन्थ्यो बलम्बुबाट एकचोटि तीर्थलाल श्रेष्ठजीले लिएर आउनुहुन्थ्यो पालै पालो रातभर पालै पालो गरेर राख्ने अनि ल्याएर हाम्रो स्टुडियोबाट प्ले भएपछि अनि देखिन्थ्यो अनि देखिन्थ्यो फुटबल वर्ल्ड कप पनि त्यसरी नै देखायो पहिलोचोटि त्यस्तो हुन्छ भनेर हाम्रो तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयले विश्वास गरेको थिएन सम्भव हुन्छ उहाँ त्यस्तो त्यस्तो सम्भव हुँदैन भन्ठान्नुहुन्थ्यो उहाँहरू अनि त्यो सम्भव भए पछाडि के भयो प्रतिक्रिया सम्भव भएपछि ऊ के अरे फुलचोकीको फुलचोकीमा ट्रान्समिसन राख्ने प्रक्रिया प्रारम्भ भयो प्रक्रिया चाहिँ प्रारम्भ भयो ट्रान्समिटर हामीले राख्ने भयौँ त्यहाँ सिभिल एभिएसनको टावरमा राख्या हो त्यो हाम्रो उड्डयन प्राधिकरणको टावरमा त्यहाँ त सिभिल एभिएसनको मात्रै टावर थियो हाम्रो त आफ्नै टावर टावर कहाँ कहाँबाट बनाउने त्यही टावरको एक ठाउँमा चाहिँ हाम्रा चाहिँ इन्जिनियरहरूले आफ्नो काँधमा बोकेर लगेर झुन्ड्याएको हो त्यो ट्रान्समिटर शक्ति राणा महेन्द्र श्रेष्ठ पुरन राणा रविन्द्र राणा अनि हाम्रो चाहिँ आशिष रौनियार महेन्द्रबहादुर श्रेष्ठ फिजिकली आफैले क्यारी गरेर त्यो ट्रान्समिटरलाई 100 वाटको ट्रान्समिटर भने गरुङ्गो हुँदैन त त्यो चाहिँ 70-75 फिट माथिसम्म चाहिँ क्यारी गरेर लगेर त्यो ट्रान्समिटर त्यहाँ जडान गरेर अनि चाहिँ त्यसको सिग्नल पहिले त्यहाँबाट त भ्याली क्रस गर्यो नि बिरगन्जतिर पुग्ने भयो त्यो सिग्नल त रक्सोलसम्मै पुगेको नि
अनि त्यसको प्रभावकारिताका बारेमा यहाँका राजनीतिज्ञहरूले बुझ्न थाल्नुभयो र यो सञ्चार माध्यमलाई फेरि आफ्नो पकडभित्र राख्नुपर्छ भन्ने जुन चाहिँ कुचेष्टा हुन्छ नि त्यो प्रारम्भ भइहाल्यो नि त्यसपछि त मेरो प्रचार अस्त्र बन्छ प्रचार अस्त्र बन्छ भने त्यसलाई प्रचार माने अब मैले त मेरो कयौँ इन्टरभ्यूमा त भनेकै छु नि त मैले माने अब यो गर्ने कि नगर्ने यो काम म त लन्डनमा प्रडक्सन म्यानेजमेन्ट पढेर बसिरहेको थिएँ नि त्यति बेला उहाँहरूले जब यो टेलिभिजन प्रोजेक्टको प्रोजेक्ट चिफ बन्नको लागि मलाई बोलाउनु भयो म त लन्डनमा थिएँ नि पढिरहेको थिएँ त्यहाँ एउटा कलेजमा फिल्म एन्ड टेलिभिजन प्रडक्सन म्यानेजमेन्ट त्यो चाहे राजालाई मैले सोधेँ वाइ डु यु वान्ट टेलिभिजन इन युर इन नेपाल भन्दाखेरि उहाँले एउटै जवाब दिएको हो नि मलाई मैले भनिसकेको छु यो कुरा माने जनताका मनको कुरा म समक्ष सिधै आओस् र सरकारले चाहेका कुराहरू पनि सिधै जनतासम्म पुग्न सकोस् र यो जनता र सरकार बिचको एउटा बलियो पुल बन्न सकोस् यो सञ्चार माध्यम त्यो कारणले गर्दाखेरि म टेलिभिजन चाहन्छु भनेर उहाँले भन्नुभएपछि त्यसले मलाई असाध्य आई वाज 100% सेटिस्फाइड विथ द्याट एन्सर त्यस्तो पवित्र आकाङ्क्षा राख्दाखेरि त त्यो त्यसमा त काम गर्नु त नेपाली नागरिकको कर्तव्य हो नि भनेर अनि ज्यान दिएर काम गरे त हो नि तर अरू सारा कुरा हुन दिने त्यही एउटा कुरा चाहिँ हुन नदिनेमा सब लागे विशेष गरेर भूमिगत गिरोह लाग्यो त्यसमा तात्कालीन भूमिगत गिरोह अब नाम भन्नै परेन अब कसरी त्यो जनताको कुरा राजासम्म नपुगोस् राजाको कुरा जनतासम्म नपुगोस् भनेर त्यो कुराको प्रमाण कसरी थाहा हुन्छ भन्नुहोला भनेदेखि 46 सालको आन्दोलनमा साँच्चीकै जनता के चाहन्छन् भन्ने सडकभरि जताततै मानिसहरू त बोलि नै रहेको थियो नि त्यो कुरा त टिभीले देखायो होइन टिभीलाई देखाउने एउटा कुरा भयो टिभीले देखाउन नमिल्ने फुटेजहरू पनि छ नि हो त त्यो चाहिँ मैले राजालाई यो हेर्नै पर्छ मस्ट वाच भनेर रातो मसीले लेखेर उहाँका मैले पठाइदिएको थिएँ तर त्यसको कयौँ वर्षपछि एक दिन यो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि कुनै दिन एक दिन उहाँसँग भेट भयो मेरो मैले त्यो 11 मैले पठाएको क्यासेट चाहिँ सरकारले हेरेको हेर्ने अवसर प्राप्त भयो कि भन्दाखेरि उहाँलाई त्यो बारे थाहै रहन्छ भूमिगत गिरोहले नि बाटोमै छेक्यो खै अब कसले छेक्यो तर छेकबार त हाले रहेछ नि त भने अब त्यसरी त्यस्तो महत्त्वपूर्ण कुरालाई त छेकबार हाल्न सक्ने भएपछि त्योभन्दा कम महत्त्वपूर्ण कुरामा छेकबार हाल्नु स्वाभाविक भयो भनेपछि उनीहरू चाहन्नथे कि यो साँच्चीकै दुईजनाको बिचको सरकार र जनताको बिचको मजबुत पुल बनोस् भनेर हामीले प्रयत्न चाहिँ गरेको हौँ त्यही प्रयत्न गरेको भएर नै 101 होनहार प्रतिभाशाली करेन्ट अफेयर्स प्रेजेन्टर्सहरू जन्मिया हुन् आजका त चर्चित हामी नै भइहालौँ होला हाम्रोभन्दा अगाडिका अहिलेसम्म पनि धान्यहरू त्यस पछाडि च्यानल नेपाल होस् कि नेपाल वान त इन्डियाबाट अपरेट हुन्थ्यो तर केही जनशक्ति त्यताको होस् कि नेपाल वान भन्ने त चिनै थिएन नि अब नेपाल त इन्डियाको भयो अनि कान्तिपुर होस् कि इमेज होस् कि त्यस पछाडिका एभिन्युज होस् कि अहिलेसम्म हामी कहीँ पनि नेपाल टेलिभिजनकै काम गर्ने मान्छेहरूले सुरु गरेको भनेपछि सबै टिभीको जग त तपाईँ अथवा तपाईँले सुरुवात गरेको अब 101 मान्छे नै अब के न्युज रुम रविनजी काम गर्नुहुन्थ्यो मिश्रजी राजीव उपाध्याय वर्ल्ड ब्याङ्कको राजीव उपाध्यायजी त्यहीँ काम गर्नुहुन्थ्यो अब हाम्रो विजय श्रेष्ठ भने अहिले युएनएचसिआरको चाहिँ टप क्लास अफिसर हुनुहुन्छ उहाँ काम गर्नुहुन्थ्यो अब लोकल जर्नलिस्टहरूको कुरै भएन सबैजना नै काम गर्नुहुन्थ्यो त्यो टिमलाई दुर्गानाथजीले लिड गर्नु भएको थियो होइन त भास्कर राजकर्णीका अब सम्भुजित अरू प्रड्युसरका रूपमा अब सम्भुजित बास्कोटाजीले
फर्स्ट रियालिटी सो साउथ एसियामा गरेकै हो नि प्रतिभाको डबली र त्यो लिपसिङ गरेर म्युजिक भिडियो पनि सबभन्दा पहिला उहाँले नै बनाउनु भयो फर्स्ट म्युजिक भिडियो स्टार चाहिँ जहाँसम्म मलाई लाग्छ भुवन केसी हुनुपर्छ भुवन केसीको लिपसिङ गरेर एउटा गीत खिचेर ल्याएर हामीले देखाएको थियौँ त्यही हो म्युजिक भिडियो सबभन्दा पहिला बाहिर आउटडोरको चाहिँ इन्डोरमा चाहिँ तारा देवी र नारायण हाम्रो नाति दाईलाई गीत गाउन लाएर लिपसिङ गरेका थियौँ अब समजितजीको कन्ट्रिब्युसन छ नि त्यसमा त यसरी 101 मानिसहरूले चाहिँ निस्वार्थ है त्यो काम गरे नि नेपाल टेलिभिजनको लागि जनताको आवाज मुखरित गर्नका लागि टेलिभिजन एक्लै हुँदा तपाईँहरूले परिकल्पना गर्दा जस्तो थियो त्यो उदात्त भावले एउटा सरकार र जनताको बिचको पुल बन्ने भन्ने अब आज प्रतिस्पर्धी रूपमा यत्र टेलिभिजनहरू आए नेपाल टेलिभिजनको पनि गति कस्तो छ होइन उसका पनि च्यानलहरू थुप्रै आए प्रविधिका दृष्टिकोणले त अहिले 4Kदेखि 8Kसम्म आए सबै टेलिभिजनहरू तर जनशक्ति र त्यसको वस्तु छ नि जुन पस्किरहेछौँ नि हामीले त्यस्तै छ त त्यसकै सन्तान दरसन्तान त हुने हामी सबै त्यस्तै परिकल्पना थियो तपाईँहरूको 40 वर्ष मैले अब एउटा टेलिभिजनको प्रारम्भिक बिन्दुदेखि आजका दिनसम्म टेलिभिजनलाई वाच गरिरहेको एउटा दर्शक त हुँ नि म का रूपमा प्राइभेट सेक्टरमा यो माध्यमलाई ल्याउन पनि मैले धेरै मेहनत गरेको छु त यो त्यसले सामाजिक संरचनामा सकारात्मक प्रभाव पार्न सक्षम भयो कि भएन हामीले इभ्यालुएट गर्नुपर्ने कुरा त त्यही हो भनेपछि त्यो इभ्यालुएसन कन्टेन्टसँग गरेर जोडिएको हुन्छ सूचनाका चाहिँ हक अधिकारहरू डेफिनेटली ठुलो होराइजनमा प्राप्त हुन थाल्यो अब आज तपाईँलाई विश्वभरि के भइरहेको छ भन्ने थाहा पाउनका लागि धेरै बेर पर्खिराख्नु परेन अथवा यहीँभित्र पनि के भइरहेछ भन्ने कुरा थाहा पाउनका लागि धेरै बेर पर्खिराख्नु परेन फिजिकल एक्जिस्टेन्स चाहिँ एकदमै ठुलो र मजबुत भएर गयो होइन त्यो फिजिकल एक्जिस्टेन्सले चाहिँ जुन मात्रामा नेसनलाई सर्भ गर्नुपर्ने हो त्यो मात्रामा सर्भ गर्न सकेका छ कि छैन भन्ने चाहिँ प्रश्न छ तपाईँको कतिको प्रश्न छ सकेका छैन भन्नेमा बारम्बार सकेका छैन भन्ने निष्कर्षमा म पुग्ने गरेका छु र जब म त्यो निष्कर्षमा पुग्छु तब तब मलाई दुःख लाग्नु स्वाभाविकै हुन्छ भने त्यो निष्कर्षमा पुग्नका लागि महत्त्वपूर्ण भूमिका चाहिँ सरकारी राज्यकोषबाट सञ्चालित मिडियाहरूकै हुने गर्दछ तपाईँको मिडियालाई अर्को मिडियालाई तपाईँहरू त चाहिँ आर्थिक रूपले पनि सर्भाइभ गर्न सक्नु पऱ्यो नि भनेपछि कमर्सियल एटिच्युड जुन छ त्यसलाई पनि जीवित राख्न सक्नु पऱ्यो होला होइन पब्लिक सर्भिस ब्रोडकास्टिङको अकाउन्टेबिलिटी हुन्छ नि त्यो अकाउन्टेबिलिटी चाहिँ कसले बन्द गर्ने त त्यो बन्द गर्नु भएन भनेदेखि केही समय बन्द गर्नु भएन भनेर प्राइभेट सेक्टरको मिडियालाई छुट दिन सकिन्छ होला गभर्मेन्ट सेक्टरको मिडियालाई त्यो छुट दिन सकिँदैन रेडियो नेपाल र नेपाल टेलिभिजनले त त्यो अकाउन्टेबिलिटी बियर गर्नै पर्छ अनि गोर्खापत्र र राष्ट्रसभा पनि नछोड्नु त्यो प्रिन्ट मिडियाको कुरा भाव हेर र म प्रिन्ट मिडिया त्यति जान्दिनँ त्यस कारणले मैले कुरा नगरे रेडियो र टेलिभिजन त मलाई थाहा छ रेडियो र टेलिभिजन त गर्नै पऱ्यो नि रेडियो र टेलिभिजनले त्यो नगर्ने भएदेखि त्यसलाई किन राखिराख्नु पऱ्यो त जति भए पनि रेडियो र टेलिभिजन प्राइभेट सेक्टरमा छ नै छन् नि प्राइभेट सेक्टरले जे काम गरिरहेछ त्यो काम नै चाहिँ नेपाल टेलिभिजन र रेडियो नेपालले पनि गर्ने हो भनेदेखि रेडियो पनि नगर्ने हो भने रेडियो नेपाल र नेपाल टेलिभिजनलाई छुट्टै अस्तित्वमा राखिराख्नुपर्ने भनेपछि गभर्मेन्ट ट्रेजरीबाट चाहिँ सञ्चालित हो भने गभर्मेन्टको संरक्षणमा सञ्चालित हो भनेदेखि केही पब्लिक अकाउन्टेबिलिटीका कुराहरूलाई निस्वार्थ रूपमा चाहिँ कन्टेन्टमा चाहिँ मिसाएर सार्वजनिक रूपमा त प्रस्तुत गर्न सक्नुपर्छ
अब भयभरको समय अर्कैलाई बेचेर कहाँ अडति हुन्छ. अलिकति वैयक्तिक कुरा गरौँ, हामीले एकदमै गम्भीर कुरा मात्रै गरिरहेको छौँ. यो इतिहासको दस्तावेज पनि भएको कारणले गर्दाखेरि तपाईँको स्वभावजन्य टेलिभिजनमा तपाईँसँग काम गर्नेहरू, सिनेमामा तपाईँसँग काम गर्ने अथवा यो साङ्गीतिक क्षेत्रमा तपाईँसँग काम गर्नेहरू, एक प्रकारले तपाईँको त्यो शौर्य, तपाईँको ऊर्जा, तपाईँको हाक, तपाईँको हाउभाउ अनि तपाईँको व्यक्तित्व, त्यसका अगाडि उनीहरूले आफूलाई लिलिपुटे ठान्थ्यो कि अथवा तपाईँले धेरै दब्काउनुहुन्थ्यो? त्यो मलाई नचिन्ने मान्छेहरूले त्यो अब एउटा किस्तानी कयौँ बनाएको छ तपाईँका विषयमा, त्यो किन भन्नु होला भनेदेखि नि सिनेमा निर्देशकका रूपमा सिनेमा निर्देशन गर्नु बस्दा प्रशासकका रूपमा कुनै पनि संस्थाको सिओका रूपमा चाहिँ त्यसको कुर्सीमा बस्दा तपाईँले बेग्लै निर शाह देख्नुहुन्छ. त्यो हुनु पनि पर्छ. किन भन्नुहोला भनेदेखि मैले आफूलाई पनि सर्टेन अनुशासनको परिधिभित्र राख्न सक्नु पर्यो र त्यो अनुशासनको परिधिभित्र बसेरै अरूले पनि काम गर्ने हो. त्यहाँ चाहिँ खेलबाड भएको अथवा अपेक्षित मात्रामा कम ध्यान दिएको वातावरणको पक्षमा म कहिले पनि आफूलाई उभ्याउन सक्दिनँ. त्यस्तो बेलामा मैले आफ्नो टेम्पर लुज गर्छु. कसैले मलाई कस्तो बेलामा त रिसाउँछस् त भनेर प्रश्न गर्यो भने अथवा तपाईँले अहिले नै पनि यो प्रश्न मलाई गर्नुभयो भने त्यसको उत्तर दिनलाई मलाई धेरै बेर सोच्नै पर्दैन. जब तपाईँले अनुशासन ब्रेक गर्नुहुन्छ अनि म रिसाउन थाल्छु. तर त्यसदेखि बाहेकका समयमा सायद कति मेरा साथीहरूसँग कुरा गर्न सायद असाध्य सहज महसुस गर्नुहुन्छ होला. मसँगको उठबस बाई इन लार्ज म चाहिँ किन मान्छेले त्यसरी सोध्छन् त्यो त मलाई थाहा भएन. तर म यो भद्दा किसिमको चाहिँ चरित्रमा विश्वास गर्ने मान्छे हुँदै होइन कि. म लाइट नै कुराहरूमा विश्वास गर्छु. ह्युमर मन पराउँछु, रमाइलो गर्न मन पराउँछु, जिस्किन, हाँस्न, खेल्न, ठट्टा गर्न मन पराउँछु. भनेपछि कहाँनिर मेरो स्वभावमा त्यो चाहिँ उहाँहरूले कंस वा रावण देख्नुभयो? तपाईँले मेरो मुखबाट पहिलोपटक सुन्या त होइन? होइन होइन, अरूहरूले पनि भन्नुभएको छ, पटक पटक भन्नुभएको छ होइन. नेपाल भनेपछि अनुशासनविहीन मानिसहरूका लागि म कंस रावण नै हुँ. तर त्यस एउटा प्रसङ्गलाई छोडेर जति पनि अरू मानिसका लागि त म अरू नै केही हुँ. त्यस कारण त्यो जुन मान्छेहरूलाई मैले गाली गर्न पर्यो होला काम बिराएको कारणले गर्दा, आफ्नो काममा ध्यान नदिएको कारणले गर्दा, विशेष गरेर त्यस्ता मानिसहरूबाट यो प्रतिक्रियाहरू निस्के होलान्. तपाईँ तपाईँको परिवार सधैँ दरबारबाट टाढा रहेछ होइन? एक प्रकारको शाह भनेको ठकुरी राजा सूर्यवान आफैमा त्यहाँका राजा थिए खसका होइन, त्यो खस साम्राज्य भनौँ कि अथवा हामी सिन्जा. अब मेरो थर कलेल हो क्या. कलेल कलेल शाह कसरी अब कसरी शाह भयो त्यो मलाई नै थाहा छैन. कहिलेदेखि? उहिले. अब मेरो बाजेको नाम, बाजेको पनि बाजेको नामै शाह छ. अब त्यस कारणले उहिलेदेखि नै भयो होला. अब सूर्यवान नै शाह भए नि. कलेल भनेको चाहिँ के? रियल थर चाहिँ त्यो हो. कलेल भने ठगुरीको एउटा एक प्रकारको एक काइन्ड अफ ठगुरी हो. अहिले पनि कलेलहरू हुन्छ किन छैन? हुम्ला, जुम्ला, कालीकोट, मुगु, जताततै पृथ्वीनारायण शाहसँग परास्त भएको, छ महिनासम्म नजरबन्दा परेको, सात सालको क्रान्तिका बेलामा त कङ्ग्रेसको स्थापनामै ठुलो योगदान भएको, कङ्ग्रेसको आफै प्रचार बनाउने, त्यति मात्र होइन तपाईँको बुवा बितेको बेलामा गणेशमान सिंह घरमा आएर घरै परिक्रमा तीन चक्र गर्नुभएको थियो, किनभने यो तपोभूमि हो भनेर. तर जहिले पनि निर शाहलाई यो राजा निर राजा भनेर दरबारसँगको सान्निध्यता भनेर सानो किरकिडीदेखि त्यो देखि नै मलाई सबैले बोलाउने नामै त्यही हो. त्यो निर राजा एउटा विषय हो, तर दरबारसँग त्यो माग निकटताको रूपमा किन बुझ्छन्?
अब राजा वीरेन्द्र को चाहिँ सिस्टर सँग मेरो चाहिँ ब्रदर को वैवाहिक सम्बन्ध भएको कारणले होला नि भनेपछि यो अब मैले अहिले कलेलको किन तपाईलाई भनेको भन्नु होला भन्दे किन नि हामी कलेलहरु भयौ हैन गोरखाका सावंशीय राजाहरु उनीहरु अर्कै क्लान का भयाले भनेपछि पैनेरी उनीहरु पनि कुनै बेला खान थिए भन्छन् तर अब उनीहरुको कसैले मगर थिए पनि भन्छन् मलाई पनि हाम्रा हाम्रा पूर्वजहरु पनि मगरबाट नै आएको होला कि भने जस्तो लाग्छ कहिलेकाहीँ त्यो चाहिँ अब त्यो गोरखा का चाहिँ छोरी बेटीहरु कर्णाली सिन्जा जुम्लाका हाम्रा पिता पुर्खाहरूसँग वैवाहिक सम्बन्धमा बाँधिने त्यो परापूर्व कालदेखि नै चलेको रहेछ नेपालको एकीकरण भन्दा अगाडिदेखि नै भन्दाखेरि पृथ्वीनारायण शाहको बेलादेखि नै होइन कि पृथ्वीनारायण शाहको भन्दा अब नरभूपाल शाह भन्दा पनि गोर्खाका गोर्खाका चेलीबेटीहरू जुम्लाका चाहिँ केटाहरूसँग अथवा कर्णाली सिन्जाका केटाहरूसँग विवाह बन्धन केटीहरू यताका केटासँग त्यस कारण यो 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 कसरी प्रमाणित हुन आयो भन्नु होला भने राजेन्द्र विक्रम शाह भन्ने राजा थिए नि एकजना हो राजेन्द्र विक्रम शाहका चाहिँ छोरी सुरेश कान्तेश्वरी भन्ने पनि मेरो बाजे वीरेन्द्र बहादुर शाहको पनि बाजे विक्रम बहादुर शाह भन्ने सँग विवाह भएको रहेछ भनेपछि राजाको छोरी बुहारी भएर हाम्रो घरमा भित्रिएको मेरो दाजुको बेलामै पहिलो चाहिँ होइन रहेछ र सुरेश कान्तेश्वरीजीको त त्यत्रो गुठी नै छ आजको दिनसम्म पनि हामी त्यो पूजा गर्छौँ हाम्रो इष्ट देवता अब चन्दननाथ चन्दननाथको मूर्ति नै पशुपतिनाथको प्राङ्गणमा त्यहाँ स्थापित छ आज आजसम्म पनि हामी त्यसैलाई पूजा गर्छौँ हाम्रो चन्दननाथका चाहिँ शिष्यहरू भयौँ हामी गोर्खाका राजाहरू गोरखनाथका शिष्यहरू भए त विक्रम बहादुर शाहको नाति वीरेन्द्र बहादुर शाहको पनि नाति खड्ग विक्रम शाह जो चाहिँ दरबार हत्याकाण्डमा उहाँको पनि मृत्यु भयो होइन उहाँसँग राजा वीरेन्द्रको सिस्टर माइली दिजु शारदा शाहको विवाह भएको कारणले गर्दाखेरि मानिसहरूले मलाई दरबारिया भने होला अब त्यो चाहिँ थाहा नपाएर भनिएको कुरा हो भनेपछि गोर्खा गोर्खाको चाहिँ सावंशीय राजाका सन्तान हुनुलाई दरबारिया भनिन्छ भने त्यो दरबारिया चाहिँ हामी होइनौँ अब उत्तरार्धमा र अर्को कुरा के भन्नु होला भने म दार्जिलिङमा पढेको कारणले गर्दाखेरि र राजा वीरेन्द्र त पढेर फर्किसकेका थिए राजा हाम्रो चाहिँ उहाँ अझ राजकुमारहरू चाहिँ पढ्दै थिए उहाँहरूसँग मेरो चिन्जान भयो नि त्यति बेला चिन्जान भएपछि ज्ञानेन्द्र अझ राजकुमारै त्यति बेला चाहिँ फर्किसक उहाँ पनि फर्किसकेको धीरेन्द्र चाहिँ थिए मैले चिनेको हुँ त्यहीँ दार्जिलिङमै छँदैखेरि होइन त उहाँहरूसँग कुराकानी भयो चिन्जानको कारणले गर्दाखेरि अब त्यो अरू पनि थुप्रै नेपालीहरू थिए नि त उहाँहरूसँग चाहिँ दुई चार पटक चाहिँ सँगै देखेका कारणले गर्दाखेरि ओहो यो त दरबारको मान्छे रहेछ भनेर भने हो कि त्यस कारण त्यो बिल्कुल गलत कुरा हो अब हामी उत्तरार्धमा छौँ आज चाहिँ आज 69 वर्षमा पनि तपाईँको रहर लाग्दो सक्रियता छ सबै क्षेत्रमा के गर्दै हुनुहुन्छ अहिले अब अर्को 10-12 दिनपछि दीपक राजगिरी दिपाश्रीजीको फिल्म खेल्नको लागि तयारी गर्दैछु लेखन त्यसको लेखन त यथावत रहिरहेको छ मैले त फेरि पुनः एकचोटि लघुकथाहरू पनि लेख्न सुरु गरेको छु
भर्खरै कान्तिपुरमा छापिया छ मेरो लोककथा गलबन्दी भन्ने त्यो ऊ के अरे त्यसमा चाहिँ त्यो पश्चिमी भाकामा बोल्ने चरित्र भएको कारणले गर्दाखेरि अलिकति बढी मेहनत गर्नुपर्ने मैले देखिरहेको छु र त्यो त्यसको अभ्यासमा लागेको छु र अब यसको हेमराज बिसिजी हुनुहुन्छ के अरे निर्देशक यसको चाहिँ यसको चाँडै 10-15 दिनमा सुटिङ सुरु हुनेवाला छ मैले त्यो त्यो त्यसको लागि प्रिपेरेसन गर्दैछु लेख्न चाहिँ लेख्दैछु एकपटक निकै ठुलो बिरामी पर्नुभएको थियो अहिले त स्वस्थ हुनुहुन्छ म चाहिँ क्रोनिक हार्ट पेसेन्ट हुँ हृदय रोगको बिरामी हुँ म त्यस कारण तपाईँको त्यो अघि भर्याङ चढ्दा मेरो डक्टरले थाहा पाएको भए उसले मलाई अलाउ गर्दैनथ्यो मलाई उकालो चढ्न मनाइ छ तपाईँको दीर्घ स्वास्थ्यको कामना फेरि पनि तपाईँबाट हामी पुष्पित भइरहँ पल्लवित भइरहँ हस् थ्याङ्क यू एउटा सबै क्षेत्रका जति क्षेत्रमा तपाईँले हात हाल्नुभयो सबै क्षेत्रको सुरुवातकालीन सिनेमाको सुरुवातकालीन संसारको भन्नै परेन जहाँ जहाँ हात हाल्नुभयो त्यसको शिखरमा पनि पुग्नुभयो र अझै त्यो यात्रा अनवरत रूपमा चलिरहोस् तमसोमा ज्योतिर्गमयका अघिल्ला वर्षहरूमै आइपुग्नुपर्ने तर कहिले जहिले संयोग घटित हुन्छ त्यो सही समयमै हुन्छ समय र संवादका लागि धन्यवाद थ्याङ्क यू धन्यवाद हामीले आजको एउटै बसाइमा निर शाहसँग परिवार इतिहास सभ्यता संस्कृति समाज साहित्य संचार सिनेमादेखि लिएर समग्र पक्षमा थोरथोरै भए पनि तपाईँहरूलाई मुकमुक्याउने तपाईँहरूलाई थप यसलाई अरू जाँगर लगाउने निर शाहलाई बुझ्न उहाँको कृतित्व र व्यक्तित्वलाई बुझ्नलाई प्रेरित गर्ने प्रयत्न गऱ्यौँ आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला AP1 नमस्कार हिमाल स्टील प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय इट्स एन AP1 प्रेजेन्टेसन